केटीभी समाचारका सहप्रायोजक हाम्रो पसल अ युनिटेड मनी ट्रस्ट। नमस्कार, तपाईहरु हेर्दै हुनुहुन्छ केटीभी कालिम्पोङ। म उमेश परियार, केटीभी न्यूजमा यहाँलाई स्वागत। सर्वप्रथम आजका प्रमुख समाचारहरू। प्रमुख समाचारका सहप्रायोजक हाम्रो बजार सुपरमार्केट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। Let's heal, promoting healed and empowered life coach and clinical hypnotherapist. माई इलेक्ट्रोनिक्स मेन रोड कालिम्पोङ, जहाँ पाउनुहुनेछ 0% इन्ट्रेस्टमा इन्स्टलमेन्टमा मोबाइल अनि टिभीहरू। गेटवेल फार्मेसी मोटर स्ट्यान्ड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति साइकेट्रिस्ट डाक्टर अरुणिमा घोषसँगै अन्य डाक्टरहरू उपलब्ध रहनेछन्। प्रतिभा होम केयर 10th माइल कालिम्पोङ, जहाँ अनलाइन प्राइसमा मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउनुहुनेछ। कान्हा मेडिकल स्टोर्स बागधारा रोड कालिम्पोङ, जहाँ बिमारीहरूको उपचारको निम्ति डाक्टरहरू दैनिक रूपमा उपलब्ध रहनेछन्। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स 10th माइल ऋषि रोड नियर बैंक अफ बडोदा कालिम्पोङ। क्यालिबर अप्टिकल कम्प्युटराइज डिजिटल आई टेस्टिङ सेन्टर कालिम्पोङ अनि सौर्याज टेलिकम मोबाइल सेल्स एन्ड सर्भिस अपोजिट कञ्चन सिनेमा हल कालिम्पोङ। हाइवे 10 को रम्फू अनि टिस्टा पुलिस आउटपोस्टद्वारा ड्रग्स अनि नशालु पदार्थ सहित आरोपीलाई पक्राउ। माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड एमएनएल्टाद्वारा कालेबुङका विधायक रुदेन सदा लेप्चालाई जनाइयो सम्बर्धना। कालेबुङमा पनि प्राइभेट भ्याक्सिनेसन गरिने सुरु। भारतीय मानव अधिकार एसोसिएसन कालेबुङद्वारा आगामी 10 र 11 जुलाईमा कालेबुङमा भ्याक्सिनेसन शिविर आयोजना गर्ने अध्यक्ष सूर्य कुमार छेत्रीको भनाई। अनि खरसाङ नगरपालिका अध्यक्ष र उपाध्यक्षलाई 7 कन्या देवी मन्दिर कमिटीद्वारा जनाइयो सम्मान। अब समाचार विस्तारमा। हाइवे 10 को रम्फू अनि टिस्टा पुलिस आउटपोस्टद्वारा ड्रग्स अनि नशालु पदार्थ सहित आरोपीहरूलाई पक्राउ गरिएको छ। हाइवे 10 को रम्फू अनि टिस्टा पुलिस आउटपोस्टद्वारा ड्रग्स अनि नशालु पदार्थ सहित आरोपीलाई पक्राउ गरिएको छ। ड्रग्स मुक्त अनि नशामुक्त समाज निर्माण गर्नमा पुलिस प्रशासन सक्रिय बनेर अघि आएको देखिन्छ। ड्रग्स साथै अवैध मदपान सेवन अनि बेचबिखनमाथि कालेबुङ जिल्ला पुलिस गिद्धे नजर राखेर अभियानमा लागि परेको छ। विशेष गरी यस्ता कुतत्वहरू कालेबुङ भित्रिने मूल दिशातिर ध्यानकर्षण गर्दै कालेबुङ जिल्ला पुलिस आफ्नो अभियानमा छ भने लगातार यससित संलग्न आरोपीहरूलाई पक्राउ पनि गर्दै आइरहेको छ। राष्ट्रिय राजमार्ग 10 ड्रग्स साथै अवैध मद मदिरा ओसार पोसारको निम्ति मूल बाटो बनेको छ। यसैलाई ध्यानमा राख्दै पुलिसले हाइवेको प्रत्येक नाकाहरूमा गिद्धे नजर राखेर चेकिङ अभियान चलाइरहेको छ। यसै अभियानलाई अघि बढाउँदै टिस्टा पुलिस पोस्ट अनि रम्फू पुलिस पोस्टले शनिबार राति अनि आज बिहान पख चलाएको अभियानमा नशालु अवैध औषधि अनि भारी मात्रामा अवैध रम बियर सहित आरोपीहरूलाई पक्राउ गरिएको छ। जानकारी अनुसार शनिबार राति टिस्टा पुलिस पोस्ट प्रभारी सविता लामाको नेतृत्वमा चालिएको अभियानमा क्षेत्रका बसुवा निवासी 25 वर्षीय बादल तामाङलाई धेरै मात्रामा अवैध नशालु औषधि सहित पक्राउ गरिएको छ। बताइए अनुसार विशेष सूत्रबाट जानकारी पाए बापत प्रभारी सविता लामाले एउटा टिम तयार पारेर टिस्टाको रविझोडामा नाका चेकिङ अभियान चलाइएको थियो। सोही अभियानमा मध्यराति 12 बजी बादल तामाङलाई 48 बोतल कफ सिरप अनि 40 पत्ता स्मोप्रोक्सिन क्याप्सुल सहित पक्राउ गरिएको हो। त्यसरी नै अर्कोतिर रम्फू बङ्गाल सीमामा पुलिसले आज बिहान नाका चेकिङ अभियानमा एकजना युवकलाई भारी मात्रामा अवैध मद मदिरा सहित पक्राउ गरियो। रम्फू पुलिस आउटपोस्ट प्रभारी लक्ष्मण पोखरेलले गुप्त सूचनाको आधारमा हिज रातिदेखि नै सीमा क्षेत्रमा नाका चेकिङ अभियान चलाएका थिए। सूचनाको आधारमा चलाइएको चेकिङ अन्तर्गत आज बिहान 3 बजी सिक्किमदेखि कालिम्पोङतर्फ गइरहेको एउटा व्यागनर कार WB74Z 2433 लाई रोकेर तलासी गर्दा वाहनमा 15 कार्टुन हिट बियर, 11 कार्टुन मिलियम 3X रम, 3 कार्टुन रोयल ब्लू रम, 1 कार्टुन प्राइज 3X रम गरेर कुल 42,084 रुपियाँको अवैध मदिरा फेला पारेको छ। पक्राउ गर्ने युवक कालेबुङ जिल्ला अन्तर्गत लोवर मन्सोङ निवासी 35 वर्षीय रमेश प्रधान रहेको पुष्टि गरिएको छ। स्मरण रहोस्, जलपाइगुडी बेलाकोपामा 4 महिना चुनाव ड्युटी सकेर फर्केका एसआई लक्ष्मण पोखरेल हालै रम्फू चेक पोस्टमा प्रभारीको पदमा कार्यभार सम्हालिरहेका छन्। यसभन्दा अघि पनि उनी टिस्टा पुलिस पोस्टमा प्रभारी बनिसकेका थिए भने अघिबाटै उनले ड्रग्स अनि असामाजिक तत्त्वहरू विरुद्ध अभियान चलाउँदै आइरहेका हुन्। अर्कोतिर टिस्टा पुलिस पोस्ट प्रभारी सविता लामाले पनि हालै टिस्टामा प्रभारीको पदभार सम्हालेकी हुन् भने उनले ड्युटी सम्हाल्न साथै ड्रग्स ओसार पोसार अनि असामाजिक तत्त्वहरू विरोधमा लगातार अभियान चलाइरहेकी छन्। पक्राउ गर्ने दुवै युवकहरूलाई कालेबुङ जिल्ला थाना पठाइएको थियो भने
त्यहाँबाट उनीहरूलाई नार्कोटिक एन्ड कस्मेटिक एक्ट अन्तर्गत मुद्दा दर्ता गरी कालेबुङ जिल्ला अदालत पठाइएको छ। कालेबुङका विधायक रुदेन सादा लेप्चालाई माइलल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड, माइलल्याङ इन्डिजिनस लेप्चा ट्राइबल एसोसिएसन पश्चिम बङ्गालद्वारा एक कार्यक्रम बीच सम्बर्धना जनाइएको छ। कालेबुङ सन्त अगस्टिन स्कुलको प्रेक्षागृहमा कार्यक्रमको आयोजना गरेर कालेबुङ विधानसभा क्षेत्रका विधायक रुदेन सादा लेप्चालाई जितको निम्ति बधाई दिँदै साथै लेप्चा पारम्परिक ढङ्गमा सम्मान जनाउँदै सम्बर्धना पत्र प्रदान गरेको छ। एमएल इल्टा महासचिव आजोक भ्यालेन्टाइन तामसाङद्वारा सञ्चालित कार्यक्रममा मुख्य अतिथिको रूपमा विधायक रुदेन सादा लेप्चा उपस्थित थिए भने एमएलएलडिभी चेयरम्यान ल्याङचोङ तामसाङ, संयोजक एडविन लेप्चा, एमएल इल्टा कार्यकारी सदस्य चन्द्र लेप्चा, कालेबुङ जिल्ला अनि खरसाङका 30 वटा ठुमबाट विशेष व्यक्तिहरू उपस्थित रहेका थिए। कोभिडको प्रोटोकललाई पालन गर्दै सम्पन्न भएको कार्यक्रममा आफ्नो सम्बोधन राख्दै लेप्चा बोर्डका चेयरम्यान एलएस तामसाङले आफ्नो यतिको वर्षको जीवनकालमा जनताको पक्षमा काम गर्ने विधायक यसपटक देखेको छु। विधायक रुदेन सादा लेप्चामा मैले कार्य गर्दै क्षमता देखेको छु र आशा छ भविष्यमा उहाँले जनपक्षमा धेरै कार्य गर्नुहुनेछ भन्ने कुरामा विश्वस्त छु भन्दै सम्पूर्ण एमएलएलडिभी माइलल्याङ इन्डिजिनियस लेप्चा ट्राइबल एसोसिएसन सदैव विधायक रुदेन सादा लेप्चाको पछि खडा रहने बताएका छन्। सेक्रेटरीहरूलाई यहाँबाट एकदम धन्यवाद दिन मान्छु। विशेष गरेर कालिम्पोङ थोम सेजुङका प्रेसिडेन्टहरूले धेरै काम गरे ठाउँ ठाउँमा, अनि त्यही तरिकाले हाम्रो एक्जिक्युटिभहरूले पनि धेरै काम गरे अनि फलस्वरूप हामी माझमा आज हाम्रा रेन रुदेन सदामु रोङकप लेप्चा हाम्रो यो कालिम्पोङ कन्स्टिट्युएन्सीलाई रिप्रेजेन्ट गरेर तल कलकत्तामा पुग्नु भएको छ। अनि यो कालिम्पोङको लागि गर्वको कुरो हो, कालिम्पोङ डिस्ट्रिक्टको लागि गर्वको कुरो हो। यो लेप्चाको लागि मात्रै होइन, सारा कालिम्पोङवासीहरूको लागि यो ठुलो गर्वको कुरो हो भनेर हामीले बुझ्छौँ। That you have won the election here from Kalimpong constituency and you represent us, र हामीलाई त्यसमा एकदम ठुलो गर्व लागिरहेको छ यो भन्नमा पनि। अनि वास्तवमा हो मेरो अहिले मैले भन्दाखेरि म आफै कहिले पनि यस्तो जिरिङ्ग भएको थिएन कि अहिले भन्दैछु मेरो यो मलाई जिरिङ्ग भयो यो भन्दाखेरि। र म एमएल इल्टा अनि एमएलएलडिबीको तर्फबाट हाम्रो रेन रुदेन सदामु लेप्चालाई ठुलो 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 यो हृदयबाट उहाँलाई बधाई दिन मान्छु। भेरी मेनी कङ्ग्रेचुलेसन्स रेन, I think you have done excellent job. We are really proud. In fact, we are delighted. यसरी नै आफ्नो सम्बोधन राख्दै विधायक रुदेन सादा लेप्चाले भोटको समय आफूले गरेको बाचाहरू पूरा गर्न म वचनबद्ध छु भनी बताएका छन्। त्यो घन्टीलाई बचाउनु भने तपाईँ नै प्रयोगमा आएको हुनुपर्छ। अनि तपाईँ उभिनुहुन्छ, घन्टीलाई तान्नुहुन्छ र घन्टी बज्छ। म इलेक्टेड तपाईँद्वारा, अब मैले मेरो जिम्मेदारलाई पूर्ण रूपले डेलिभरेन्स गर्नुपर्छ। तपाईँको नोटिङ, तपाईँको आशीर्वाद, तपाईँको मप्रतिको समर्पणता हिजोसम्ममा सिद्धिएको छैन, भोटतिर सिद्धिएको छैन। तपाईँले नोकाउनुपर्छ, जिम्मेदार बुझाउनुपर्छ, यो कुरा गर त्यो कुरा गर आज्ञा गर्नुपर्छ। तब मात्र चर्च घन्टी चाहिँ, तब मात्र मन्दिरको घन्टी चाहिँ बस्ने लायक रहेछ। त्यो कारण तपाईँहरूलाई फेरि पनि रिक्वेस्ट गरिरहेको छु, हिजो भोट दिएर एउटा एमएलए बनाउँदैमा तपाईँको जिम्मेदार यहाँ सकिएको छ भन्ने कुरा तपाईँले सोच्नु हो भने रुदेन लेप्चाको एमएलए 5 वर्ष फेरि अधुरो रहन्छ। त्यो कारणले तपाईँ हामीसँगै उभिएको हुनुपर्छ। अनि जहाँ सक्दिनँ तपाईँको आइडियाजहरू, तपाईँको ज्ञानहरू, तपाईँको बुद्धिमत्ताहरू अनि तपाईँको सक्षमता र अनुभव जब मलाई दिनुहुन्छ, साँच्चै नै म लडाइँको अर्थात् मैले गर्नुपर्ने चुनौतीको साँच्चै विजय हासिल गर्छु भन्ने कुरामा सदैव विश्वास छु। अरू धेरै भन्नु छैन मलाई। तपाईँले दिनुभएको माया प्रेमले नै यहाँ छु, यो एउटा फर्मालिटी मात्रै हो। अनि यही सम्बोधनमा विशेष कालिम्पोङभरिका विधानसभा 22
एसेम्ब्ली कन्स्टिट्युन्सीका सम्पूर्ण जनतालाई पनि विशेष लाइभ हेरिराख्नु भएको हुनसक्छ। तपाईँहरूलाई यहीबाट म सम्बोधनमा पनि राख्न चाहन्छु कि एमएलए भएपछि जुन प्रकारको महामारी सुरु भयो, कृतज्ञता प्रकट गर्न या भोट थ्याङ्क्सको निम्ति विभिन्न ठाउँमा उभिन पर्ने मेरो जुन नैतिक जिम्मेदारीहरू थियो पुग्न सकिएको छैन। अनि त्यस बिचमा जुन प्रकार कोभिडको प्रोटोकल जुन प्रकारले लागू गरियो सरकारद्वारा, त्यसलाई अनादर गर्नु एउटा विशेष पब्लिक फिगर भइकन एउटा लिडरै त्यसलाई तोड्दै हिँड्यो भने अन्य मेसेज गलत मेसेज जान्थ्यो। त्यस उसले हामीले केही काम गऱ्यौँ जो प्रोटोकलभित्र पर्थ्यो, त्यो काम गर्न सक्यौँ जो हाम्रो क्षमताभित्र थियो। अनि हामी त्यसै बसेका छैनौँ। विभिन्न चर्चा परिचर्चा गर्नुपर्ने विभिन्न समस्याहरू जो हाम्रो पोलिटिकल मेनिफेस्टोभित्र हिजो थियो, त्यो भित्रमा हामीले अध्ययनहरू गरिरहेका छौँ। निकै लयर्सहरूसँग, धेरै जानकार भाइहरूसँग, दिदीहरूसँग बसेर हामीले विभिन्न कुराहरू, विशेष कालिम्पोङका पट्टा पर्चाका कुराहरू, समस्याहरूमा सबैभन्दा जटिलता रहेको जो अङ्ग्रेजको शासनकालदेखि कालिम्पोङमा पट्टा पर्चाको समस्या, डेभलपमेन्ट, मेसिनरी ल्यान्ड्सहरू जो भेस्ट भएका छन् इत्यादि कुरालाई यसलाई कन्भर्सन गर्नुपर्ने चुनौतीहरू जो एउटा एमएलएको हैसियतले मसँग छ फाइदा पुर्याउने कुरामा हामी पुऱ्याइसकेका छौँ। कालिम्पोङका सम्पूर्ण जनतालाई यस ठाउँमा उभिएर हुन्छ। तपाईँले भन्नु भएको एमएलए मेरो जिम्मेदार 5 वर्ष पछिलाई होइन, तर 5 वर्षभरिलाई मैले गर्नुपर्ने मेरो ड्युटीको डेलिभरी तपाईँहरूसँग मेरो सक्षमता, मेरो योग्यता, म जहाँ के हेर्छ त्यो गरिलाग्नको निम्ति मैले सदैव खडा रहनेछ। चुनौतीहरू धेरै होला, पोलिटिक्स हो, सजिलो छैन, तर पनि ती कुरामा तपाईँहरूको माया, प्रेम, समर्थन पछिल्लो दिनहरूमा यथावत रहिरह्यो भने यी कुरा गरिलाग्नमा सायद म असक्षम छु भन्ने कुरामा आफैप्रति म कहिले पनि ठान्दिनँ। त्यो कारणले निश्चय नै यो माया, प्रेम मेरो जातिले जो देखाउनु भएको छ, 2-4 शब्द साहित्य जातिबाट भइराख्नुपर्छ। मेरो स्पष्ट कुरा छ, एउटा असल छोरा नै कसैको असल योग्य ज्वाइँ हुन सक्छ। एउटा असल छोरी नै कसैको असल बुहारी हुन सक्छ। म लेप्चाकै असल लेप्चा भएपछि मात्रै म राईको पनि असल नेता हुन सक्छु। म लेप्चाकै असल व्यक्ति भएपछि मात्रै म क्षेत्रीको पनि असल मान्छे हुन सक्छु। म लेप्चाकै असल व्यक्तित्व भइसकेपछि मात्रै मेरो जातको भाषाको, संस्कृतिको जगेरा नगर्ने मानिसले अर्को जातको पनि गर्छ भनेर विश्वास गर्नु हुँदैन। त्यसले म भन्छु एउटा असल छोरा नै भोलि असल ज्वाइँ सम्भावना देखेको छ। असल छोरी नै भोलि कसैको असल बुहारी हुन्छ भने म मेरो जात दिएको माया, आफ्नो भाषाप्रति, तपाईँले राख्नुभएको संस्कृतिप्रति सदैव आफ्नो जिम्मेदारलाई निष्ठापूर्वक पुरा गरी लानेछु। भविष्यको दिनहरूमा मेरो ज्ञान बुद्धिले पुग्दा नपुग्दा जब म कमी हुन्छु, तपाईँहरू सिनियर्सहरू हुनुहुन्छ जसले मलाई सदैव गाइड गरेर एउटा पर्फेक्ट व्यक्तित्व बनाउनुमा तपाईँले आफ्नो कन्ट्रिब्युसन म पनि राख्नुहुन्छ भन्ने विश्वास राख्दै मेरो शब्दलाई गर्छु। कार्यक्रममा लेप्चा जातीय संस्कृति परम्परा अनुरूप गीत नृत्य प्रस्तुत गरिएको थियो। कालेबुङमा पनि प्राइभेट कोभिड भ्याक्सिनेसन शिविर सुरु गरिने भएको छ। सरकारी नियम मुताबिक सरकारी मूल्यमा अपोलो अस्पतालको सहयोगमा भारतीय मानव अधिकार एसोसिएसन कालेबुङद्वारा आगामी 10 जुलाई र 11 जुलाईमा कालेबुङमा कोभिसिल्ड भ्याक्सिन शिविर आयोजना गरिने एसोसिएसनका अध्यक्ष सूर्यकुमार छेत्रीले बताउँदै 18 वर्ष माथिका नागरिकहरूले उक्त भ्याक्सिनको निम्ति थानाडाँडामा अवस्थित एसोसिएसनको कार्यालयमा सम्पर्क गरिदिने अनुरोध गरेका छन्। मानव अधिकार एसोसिएसन अफ कालिम्पोङ अनि राजनीतिक डिस्ट्रिक्ट तत्त्वावधानमा साथै अपोलो हस्पिटल सिलगढीको सहयोगमा हामीले कोभिसिल्ड फर्स्ट डोजको प्रोग्राम राखेका छौँ। 10 तारिक अनि 11 तारिक जुलाईको दिन बिहान 10 बजेदेखि बेलुकी 4 बजीसम्म र यो चाहिँ गभर्मेन्टको एप्रुभ रेटको पेमेन्ट अनुसार 780 प्रति व्यक्तिले बुझाउनुपर्छ
र कुनै पनि समस्या अथवा केही पऱ्यो भने ह्युमन राइट्स अफिसमा आएर तपाईँहरूले आफ्नो नाम ठेगाना सबै बुझाइदिनु होला। साथै दोस्रो डोज सेकेन्ड डोजको लागि पनि हामीले नै उपलब्ध गराउनेछौँ। यही अफिसमै तपाईँहरूले सम्पर्क गर्दा हुनेछ। खरसाङ स्थित उजुरी बस्ती 7 कन्या देवी मन्दिर कमिटीद्वारा खरसाङ नगरपालिकाका नवनिर्वाचित अध्यक्ष ब्रिगेन गुरुङ अनि उपाध्यक्ष सुभाष प्रधानलाई सम्मान जनाइएको छ। सम्मान कार्यक्रममा आयोजकको तर्फबाट विक्रम प्रधान, राजेन प्रधान, सन्तोष पारिक, हेमन्त दर्नाल उपस्थित रहेका थिए भने मन्दिरका पुजारी रमेश प्रसादको विशेष उपस्थिति रहेको थियो। कार्यक्रममा आयोजक समितिको पक्षबाट अध्यक्ष ब्रिगेन गुरुङ अनि उपाध्यक्ष सुभाष प्रधानलाई स्मृति पत्र प्रदान गरेर सम्मान जनाइएको थियो। कार्यक्रमलाई सम्बोधन गर्दै ब्रिगेन गुरुङले म एक्लो अध्यक्ष भएर केही गर्न सक्दिनँ, मलाई मेरो दुवै पाखुरी बलियो बनाउने साथीहरू, कर्मचारीवर्ग, शुभचिन्तक र नागरिकहरूको सहयोग चाहिन्छ, तब मात्र नगरपालिकालाई अघि बढाएर लैजान सक्छु भनी बताएका छन्। कार्यक्रम सफल बनाउन सहयोग गर्ने सबैप्रति आयोजक समितिको पक्षबाट आभार प्रकट गर्दै मन्दिरको रखरखाउ र सफाई विषयलाई नगरपालिकाले सहयोग गरिदिने प्रतिनिधिले आग्रह गरेका छन्। र आज जुन यहाँ एउटा सम्मान कार्यक्रम सम्पन्न भयो यहाँ मन्दिर माताको एकदम गर्भगृहभित्र है, र यो कार्यक्रममा आज एकदमै हाम्रो छोटो अवधिको एउटा सूचनालाई अब उहाँहरूले आत्मसात गरेर भनौँ मन्दिरको उसले आज नवनिर्वाचित हाम्रो चेयरम्यान साहब, भाइस चेयरम्यान साहब र यो ग्रामको नगर पार्षदिका पनि उपस्थित हुनुभयो। त्यसको निम्ति उहाँहरूलाई धेरै धेरै धन्यवाद। कारण अहिले जुन बर्खा झरी पहिरोको अब उहाँहरूको व्यस्तता छ, किन कम्ती समयमा उहाँहरूले गर्नुपर्ने धेरै कार्यहरू भन्नेले व्यस्त हुनुहुन्छ र आइदिनु भयो, त्यसको लागि धन्यवाद। यहाँ भक्तजनहरूलाई पनि धन्यवाद। यो कोभिडकोले गर्दाखेरि पनि अब हामीले धेरै अब हाम्रै ग्राममै धेरै हुनुहुन्थ्यो, हामीले सीमित मात्र आइदिने मेन कार्यकर्ताहरूलाई मात्रै हामीले बोलाएका थियौँ र अब एकदमै कार्यक्रम जुन सम्पन्न भयो र उहाँहरूले जुन प्रतिश्रुति जुन दिनुभयो कि अब यो मन्दिर कारण यो सार्वजनिक मन्दिर भन्ने गर्छौँ र साँच्चै अब उजुरी बस्ती मन्दिर चाहिँ प्रायः अब एकदमै यो चाहिँ यस्तो अवस्था मतलब स्थानमा अवस्थित छ र यो मन्दिरमा चाहिँ को यहाँको खास मान्छे भन्ने चाहिँ छैन। यहाँ त ग्रामवासीहरूले गरिरहेको छन्। एकजना राजेन प्रधान दाजु आउँछन् जान्छन्, उहाँ अब धेरै वर्ष अगाडि थियो। त्यस अतिरिक्त अरू कोही पनि छैनन्। अब हामी यसरी नयाँहरू आएर यो कार्यहरू गर्दैछौँ र नगरपालिकाले चाहिँ यसलाई अलिकति उहाँले इनिसिएटिभ लिइदिनु भयो, बोर्ड अफ काउन्सिलर्सहरूले है। म अब आज अध्यक्ष हाम्रो उपाध्यक्ष र नगर पार्षदिका यस वार्डका हुनुहुन्थ्यो, त्यस उपरान्त अन्य पार्षदिका गणहरू पनि हुनुहुन्छ। उहाँहरूलाई पनि 2 कर जोडेर अनुरोध गर्दछु। उहाँले पनि यो मन्दिर निर्माण कार्यमा धेरै सहयोग पुर्याउनै भएको थियो र जुन एउटा हामीले एउटा प्रपोजल राखेको छौँ त्यसलाई लिखित रूपमा भाइस चेयरम्यान साहबले पनि भन्नुभएको थियो र एउटा लिखित रूपमा हामीले एउटा उहाँलाई बोर्ड अफ काउन्सिलर्सले एउटा हामी आवेदन चढाउनेछौँ र त्यस आवेदनलाई अलिकति उहाँले पनि स्वीकृति दिएर यसमा सरसफाइ विशेष गरी र अलि मेन्टेनेन्स के कसो हुन्छ मन्दिरलाई यो अनि उहाँहरूको गाइडलाइन्स विशेष चाहिँ हामीलाई एउटा हुन्छ नि अब यो नगरपालिका एउटा लोकल सेल्फ गभर्मेन्ट हो, त्यहाँबाट चाहिँ एउटा हामीलाई एउटा गाइडलाइन्स एउटा राम्रो भयो भने चाहिँ यो मन्दिर पछिसम्म निरन्तर रूपमा लामो, किनभने हामी पछि पनि यो मन्दिर चल्न पर्यो र यो हुन्छ एउटा अनुशासन एउटा उयो आउँछ भन्ने चाहिँ लागेको छ र एकदमै उहाँहरूलाई धन्यवाद। र आजको कार्यक्रम चाहिँ एकदमै राम्रो ढङ्गमा सम्पन्न भयो र हजुरहरूलाई एकदमै जति पनि दर्शक हुनुहुन्छ हाम्रा यो च्यानलको उहाँहरूलाई पनि एकदमै यो कार्यक्रममा अवलोकन गरिदिनु भएको धन्यवाद। खरसाङको डाउहिल सार्वजनिक भवनको नामकरण विषय उठेको विवाद विषय राज्यसभा सांसद शान्ता छेत्रीले पुनः आज एक भिडियो जारी गरेर उक्त भवन मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंको ड्रिम प्रोजेक्ट रहेकोले कसैले पनि यसमा राजनीति गर्नु नहुने बताएकी छन्। र आज म विशेष गरेर हिजो खरसाङ नगरपालिकाद्वारा दिएको बयानलाई म विशेष गरेर म जनता समक्ष यसलाई म क्लियर गर्न चाहन्छु। र म के भन्न चाहन्छु भन्दाखेरि यो जुन चाहिँ खरसाङको डाउहिल स्थित स्वर्गीय सुभाष घिसिङ मेमोरियल कम्युनिटी हलको
जुन चाहिँ डिक्लेयर गर्नुभएको थियो 2016मा हाम्रा राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जी स्वयंले, यहाँ कसैको पनि यहाँनिर कसैको अनुरोधमा पनि होइन, स्वयं मैले पनि अनुरोध गरेको होइन, उहाँको एउटा ड्रिम प्रोजेक्ट हो। खरसाङलाई माया गरेर खरसाङमा डाउइलमा हाम्रो प्रेसिडेन्सी कलेज पनि बनिरहेको छ, कन्स्ट्रक्सन चलिरहेको छ र त्यस्तै लागत साइड बाई साइडमा हाम्रो खरसाङको डाउइल स्कुलको ठिक मुनि स्वर्गीय सुभाष घिसिङ मेमोरियल कम्युनिटी हल, जो चाहिँ हाम्रो राज्यकी मुख्यमन्त्रीको एउटा प्रोजेक्ट हो। अनि उहाँले हाम्रो पहाडवासीलाई, हाम्रो पहाडका नेता सुभाष घिसिङज्यू जिएनएलएफ पार्टीका अध्यक्ष हुनुहुन्थ्यो, उहाँको स्मरणमा चाहिँ यो कम्युनिटी हल बनाइएको हो। अनि जसको निर्माण चाहिँ मैले अस्ति पनि मैले भने, जसको निर्माण चाहिँ हाम्रा पश्चिम बङ्गालका पिडब्ल्युडी डिपार्टमेन्ट खरसाङको पिडब्ल्युडी डिपार्टमेन्टले गरेको हो र यसको कम्प्लिसन म यो जानकारी यो उहाँहरूलाई सायद थाहा छैन होला र मैले यो सबै जानकारी मैले एक्जिक्युटिभ इन्जिनियर पिडब्ल्युडीबाट लिए पश्चात म यो क्लियर गर्न चाहन्छु कि 25 अक्टोबर 2019मा चाहिँ यो भवनको कम्प्लिसन भएको हो। अनि त्यस पश्चात पिडब्ल्युडी डिपार्टमेन्टले चाहिँ 10 फेब्रुअरी 2020मा नै खरसाङ नगरपालिकाले चाहिँ हस्तान्तर गरिएको हो। पिडब्ल्युडी डिपार्टमेन्टले वाकाइदा उहाँलाई पेपर सहित नै सकिदिएको हो। अनि नाम पनि यसको नेम अफ द कन्स्ट्रक्सन वर्क इज सुभाष घिसिङ मेमोरियल कम्युनिटी हल भनेर उहाँहरूलाई दिएको सुम्पेको हो। र दुःखको कुरो आज 1 वर्ष 3 महिना बितिसक्दाखेरि चाहिँ यो भवनको उद्घाटन गरियो, राम्रै हो। तर मलाई भन्नु केही छैन यसमा, तर र पनि यो बुझ्नुपर्ने हो, तपाईँहरूले बुझ्नु भएको छैन होला र म यो यसै कारणले म भन्न चाहन्छु कि यो नामकरणमा चाहिँ तपाईँहरूको भुल भएको छ। खरसाङ नगरपालिका कम्युनिटी हल राख्नुको सट्टामा चाहिँ जुन पेपर्स तपाईँहरूलाई सबमिट गरिएको थियो त्यो त म्युनिसिपालिटीमा नै छ। मैले त एक्जिक्युटिभ इन्जिनियरसँग सबै कुरो बातहरू गरेर यो सठिक कुरा नै म तपाईँहरू समक्ष अनि जनता समक्ष राख्न चाहन्छु। र सुभाष घिसिङ हाम्रा पहाडका एउटा वरिष्ठ नेता हुनुहुन्थ्यो र उहाँको नाममा सङ्ग्रहालय यदि खरसाङ नगरपालिकाले गर्ने सक्षम छ भने राम्रो हो, किनभने खरसाङ नगरपालिका त एउटा सिभिक बडी हो। आज खरसाङ नगरपालिकालाई जति पनि डेभलपमेन्टहरूको जति पनि फन्डहरू दिइन्छ, जति पनि गरिन्छ, सबै राज्य सरकारको म्युनिसिपालिटी एफेयर्स डिपार्टमेन्टबाट गरिन्छ। यदि उहाँहरूको यदि इच्छा छ भने राम्रो, अझै यसलाई बढाएर अझै राम्रो गर्नु। त मलाई यति नै हो भन्नुपर्ने यो कुरा चाहिँ यही हो कि यसको नामकरण चाहिँ जे हुनु पर्थ्यो त्यही नै एउटा डिक्लेयर गरेको चाहिँ राम्रो हो। र यो मलाई यहाँनिर राजनीति गर्नु केही पनि छैन। मैले 27 वर्ष राजनीति गरिसकेको। राजनीति के को लागि गरिन्छ? जनताको सेवाको लागि गर्नको लागि नै राजनीति गरेको। र आजसम्म मैले 27 वर्षसम्म चाहिँ मैले जुन राजनीति गरेको छु, जनतालाई ढाँट्ने काम गरेको छुइनँ। जनतालाई मैले ढाँटेर लुटेर पैसा खाएर मैले काम गरेको छुइनँ। त्यो म छाती खोलेर भगवानलाई साक्षी राखेर अनि सबै सार्वजनिकलाई नै थाहा भएको कुरा हो। र मलाई यसमा कुनै राजनीति गर्नु छैन। तर एउटा सिभिक बडीले चाहिँ एउटा सठिक रूपमा चाहिँ एउटा जनतालाई सठिक एउटा इन्फर्मेसन दिनुपर्छ, मलाई त्यति मात्रै हो। मलाई यहाँ राजनीति गर्नु केही छैन। यो कसले ल्याएको, कसको प्रयासमा भएको यहाँ मलाई भन्नु छैन। यो स्वयं मलाई थाहा छ। अनि हाम्रा साधारण यहाँका जनतालाई पनि थाहा भएकै कुरो हो कि ममता ब्यानर्जीले नै जब पनि उहाँ दार्जिलिङ या खरसाङमा आउनुभएको थियो त्यति बेला नै उहाँले डिक्लेयर गरेर 2019 को 25 अक्टोबरमा नै यसको शेष भएको हो। अनि 10 फेब्रुअरी 2020मा नै हस्तान्तर गरिएको हो नगरपालिकालाई। र म विशेष
यही नै भन्न चाहन्छु नगरपालिकालाई कि तपाईहरूले सठिक रूपमा काम गर्नुहोस्, यसको सदुपयोग गर्नुहोस्, जनताले यसको सुविधा पाओस्। अनि यसलाई अझै तपाईहरूले सङ्ग्रहालय बनाउनुहुन्छ। सुभाष घिसिङ त माने धेरै उहाँले धेरै काम गर्नुभएको छ र उहाँको उसमा तपाईँहरूले अनर गरेर यदि तपाईँहरूले सङ्ग्रहालय अझै बढाउनुहुन्छ भने पनि त्यसमा तपाईँहरूलाई एकदमै स्वागत जनाउँदै मेरो वक्तव्य यही शेष गर्न चाहन्छु। धन्यवाद, नमस्कार। अब अन्तमा आजका प्रमुख समाचारहरू फेरि एकचोटि। हाइवे 10 को रम्फू अनि टिस्टा पुलिस आउटपोस्टद्वारा ड्रग्स अनि नशालु पदार्थसहित आरोपीलाई पक्राउ। माइल्याङ लेप्चा डेभलपमेन्ट बोर्ड एमएन एल्टाद्वारा कालेबुङका विधायक रुदेन सदा लेप्चालाई जनायो सम्बर्धना। कालेबुङमा पनि प्राइभेट भ्याक्सिनेसन गरिने सुरु। भारतीय मानवाधिकार एसोसिएसन कालेबुङद्वारा आगामी 10 र 11 जुलाईमा कालेबुङमा भ्याक्सिनेसन शिविर आयोजना गर्ने अध्यक्ष सूर्य कुमार छेत्रीको भनाई। अनि खरसाङ नगरपालिका अध्यक्ष र उपाध्यक्षलाई 7 कन्या देवी मन्दिर कमिटीद्वारा जनाइयो सम्मान। हवस् त दर्शकबिन, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार। Staff required. Shoppers Zone, a unit of Lolian Enterprises, Kalimpong is looking for sales associate. Male or female having practical experience in a retail and customer service oriented environment. Age 25 to 35 years. Education class 10 passed or equivalent minimum. Vacancy 10. A good remuneration will be given in monthly basis. Interested candidate can send the CV along with PP photograph before July 20, 2021. Or you can email at enterpriselolian@gmail.com. For more details, contact 700103231 and 9547359135. डॉक्टर्स को लोग भगवान का रूप मानते हैं, लेकिन डॉक्टर्स की असली ताकत होती है उनका सपोर्टिंग स्टाफ। और पिछले 20 सालों से DPMI तैयार कर रहा है दुनिया के सबसे बेहतरीन पैरामेडिकल प्रोफेशनल्स, जिन पे बड़े से बड़े हॉस्पिटल और डॉक्टर भरोसा करते हैं। इसलिए तो आज DPMI के पास आउट देश विदेश के बेहतरीन हॉस्पिटल्स में नामी डॉक्टर्स के साथ में काम कर रहे हैं। DPMI, सम्मान के साथ सुनिश्चित रोजगार। न्यू लाइफ मेडिकल स्टोर, जहाँ विभिन्न रोग विशेषज्ञ डाक्टरहरू रहनेछन्, जस्तै ऑर्थोपेडिक सर्जन डाक्टर MK हलदार दिउँसो 12 बजेदेखि 2 बजेसम्म, डाक्टर भास्कर पौल बिहान 8:30 देखि 10 बजेसम्म अनि बेलुकी 4 देखि 5 बजेसम्म। चाइल्ड स्पेशलिस्ट डाक्टर AK विश्वास अनि डाक्टर श्रीतमा चौधरी बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। गाइनोकोलोजिस्ट डाक्टर सञ्जय मजुमदार बिहान 9 बजेदेखि 5 बजेसम्म। फिजिशियन डाक्टर आरो कार्थक दिउँसो 12 बजेदेखि 2 बजेसम्म। डर्मेटोलोजिस्ट डाक्टर अभिमन्यु गर्ग बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। जेनरल सर्जन डाक्टर इन्द्रजित पौल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। ENT एन्ड हेड नेक सर्जन डाक्टर अनुराग प्रधान दिउँसो 12 बजेदेखि 2 बजेसम्म। चेस्ट एन्ड टिभी जेनरल फिजिशियन डाक्टर कौशिक पल बिहान 9 बजेदेखि बेलुकी 5 बजेसम्म। सबै डाक्टरहरू प्रत्येक सोमबारदेखि आइतबारसम्म रहनेछन् भने न्युरो सर्जन डाक्टर पराग कुमार अग्रवाल महिनामा 1 आइतबार रहनेछन्। यहाँ सबै प्रकारको ब्लड, स्टुल, युरिनको जाँच गरिन्छ, त्यो पनि फ्री होम कलेक्सन साथै होम डेलिभरी औषधिको सुविधा पनि राखिएको छ। यसका साथै यहाँबाट रेन्टमा अक्सिजन सिलिन्डरहरू पनि पाउन सक्नुहुनेछ। सम्पर्क गर्नुहोस् न्यू लाइफ मेडिकल स्टोर, KD प्रधान रोड नियर डिस्ट्रिक्ट हस्पिटल अपोजिट MRI एन्ड एक्सरे सेन्टर कालिम्पोङ। कन्ट्याक्ट नम्बर 9800333776 अनि 9733376088। नाक कान घाँटीको केही समस्या परे सोझै आउनुहोस् आदित्य फार्मेसी।
जहाँ इएनटी सम्बन्धी बिमारहरू जस्तै कान पाक्नु, दुख्नु, घाँटी दुख्नु, साइनस आदि समस्याहरूको भिडियो दूरबीनद्वारा जाँच एवं अपरेसन गरिन्छ। इएनटी विशेषज्ञ डाक्टर एसके शाह, एमबीबीएस एमएस इएनटी, प्रोफेसर अफ एमएमसी मेडिकल कलेज तेलङ्गानाले यी बिमारहरूको उपचार गर्नेछ, त्यो पनि एडभान्स टेक्नोलोजीद्वारा। डाक्टर रहने समय प्रत्येक सोमबारदेखि शनिबार बिहान 9 बजेदेखि बेलुकी 6 बजेसम्म। यसका साथै रिङ्गटा लाग्नु, थाइरोइड, स्किन प्रब्लम, नसा रोग, कान कम्ती सुन्नु, नाकको हड्डी साथै मासु पलाउनु जस्ता समस्याहरूको पनि यहाँ जाँच गरिन्छ। यहाँ तपाईँले सबै प्रकारको औषधि एवं सर्जिकल सामग्रीहरू लगायत कोभिडको निम्ति चाहिने आवश्यक सामग्रीहरू, अक्सिजनदेखि मास्कसम्म त्यो पनि होलसेल रेटमा पाउन सक्नुहुनेछ। आउनुहोस् आदित्य फार्मेसी, 10 माइल आरसी मित्री रोड, नियर शर्मा नर्सिङ होम, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9679003878 अनि 8250854583। वैश्विक महामारी कोरोनासँग लड्न कालेबुङका केही सचेत नागरिक, एनजिओ नेटवर्क अनि अन्य इन्स्टिट्युसनहरू मिलेर सुरु गरिएको छ कालेबुङ कोभिड सपोर्ट टिम। यो महामारीको समय मानवताको धर्म निर्वाह गर्दै कोभिड सपोर्ट टिमले तपाईहरूलाई चाहिएको जति सक्दो सहयोग गर्ने कोसिस गरिरहेको छ। कोभिड सम्बन्धी कुनै पनि प्रकारको समस्यामा परे कोभिड सपोर्ट टिमको हेल्पलाइन नम्बर 8389977817 मा सम्पर्क गरिदिने अनुरोध गरिन्छ। अहिले घडी कालेबुङमै घरभित्रै बस्नुहुने र कालेबुङदेखि बाहिर देश विदेशमा बस्नुहुने महानुभावहरूले पनि कालेबुङलाई माया गरेर यो परेको घडीमा कालेबुङवासीको सेवाको निम्ति कुनै पनि प्रकारको सहयोग गर्न चाहनुहुन्छ भने पनि तपाईँहरूले कालेबुङ कोभिड सपोर्ट टिम मार्फत गर्न सक्नुहुनेछ। कालेबुङ कोभिड सपोर्ट टिमले सहर बजार र गाउँ-गाउँसम्म सहयोग पुर्याउने भरमग्दुर प्रयास गरिरहेको छ। के तपाईँ मानसिक पीडामा हुनुहुन्छ? के तपाईँ भावनात्मक रूपमा कमजोर हुनुहुन्छ? डर लाग्ने, नेगेटिभ सोचाइ मात्र आउने, उदास हुने, आत्मविश्वास नै नहुने यस्ता धेरै कुराले ग्रसित हुनुहुन्छ? अब ढुक्क हुनुहोस्। तपाईँहरूको यस प्रकारको सबै समस्या समाधान गर्न उत्तर बङ्गाल अनि सिक्किममा नै पहिलोचोटि सुरु भइसकेको छ लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट क्याप्टन प्रवीण छेत्रीद्वारा यहाँ सबै प्रकारको मानसिक पीडा सम्बन्धित रोगहरूको निवारण गरिन्छ। यहाँ ड्रगलेस थेरापीद्वारा विभिन्न समस्याहरू, एन्जाइटी अनि प्यानिक, पास्ट लाइफ थेरापी, इमोसनल म्यानेजमेन्टहरू, स्याडनेस, एङ्गर, नेगेटिभ थिङ्किङ, लो सेल्फ स्टिम, लो सेल्फ कन्फिडेन्स, एल्कोहोलिजम, स्मोकिङ जस्ता कुलतबाट छुटकारा, पेन म्यानेजमेन्ट, फियर एन्ड फोबिया म्यानेजमेन्ट, स्ट्रेस म्यानेजमेन्ट, आस्थमा, ब्याक पेन, सेक्सुअल इस्युज, पेसिभ एग्रेसन एन्ड अदर बिहेभियरल डिसअर्डर, rejection relationship issue, stage frights, study habits, weight management, allergies आदि जस्ता रोगहरूको समाधान पाउनुहुनेछ। यहाँ विभिन्न थेरापीहरूद्वारा क्लिनिकल हिप्नोथेरापी, पास्ट लाइफ थेरापी, कग्निटिभ बिहेभियर थेरापी, न्यूरो लिङ्ग्विस्टिक प्रोग्रामिङ, माइन्डफुलनेस एन्ड मेडिटेसन, ल अफ एट्र्याक्सन, स्ट्राटेजिक लाइफ कोचिङ, इमोसनल फ्रिडम टेक्निक थेरापिजहरू गरिन्छ। सधैँ सम्झनुहोस् लेट्स हिल। क्याप्टन प्रवीण छेत्री, कन्ट्याक्ट नम्बर 8369197180, वेबसाइट letsheal.in, इमेल आइडी info@letsheal.in। हाल चलिरहेको कोरोनाको प्रकोपको कारण यहाँ अनलाइन भिडियो कन्सल्टेसनद्वारा पनि तपाईँहरूले सेवा लिन सक्नुहुनेछ। सधैँ सम्झनुहोस् लेट्स हिल, प्रमोटिङ हिल्ड एन्ड इम्पावर्ड लाइफ कोच एन्ड क्लिनिकल हिप्नोथेरापिस्ट। Hi everyone, this is Praveen Chetri, founder of Let's Heal Consulting.
a first of its kind enterprise incorporating a holistic approach to emotional and mental well-being in entire Northeast India. Come and visit us at our center. We are here to help you and heal you. Thank you. कालेबुङवासीहरूको निम्ति सुनाउनु अवसर। हजुरको घर आँगनमा प्रथम चोटि खोलिएको छ हाम्रो बजार सुपरमार्ट। पाउनुहोस् घरेलु सामग्रीहरू धेरै उचित मूल्यमा। यहाँ पाउनुहुनेछ चामल, दाल, तेल, आटा, मैदा, मसाला अनि प्रतिदिन उपयोग हुने सामग्रीहरू जस्तै स्याम्पू, क्रिम, क्लिनिङ पाउडर्स धेरै सही मूल्यमा। हाम्रो बजार सुपरमार्टमा चलिरहेको छ बिग सेल अफर। पाउनुहोस् चिया, मसाला, स्याम्पू अनि कतिपय पर्सनल सामानहरूमा 10% सम्मको डिस्काउन्ट। हाम्रो बजार सुपरमार्टले ल्याएको छ ग्राहकहरूको लागि होम डेलिभरी अप्सन। खरिद गर्नुहोस् हाम्रो बजारबाट अनि हामी त्यो सामानहरू तपाईँको घर आँगनमा पुर्याउनेछौँ। हाम्रो ग्राहकहरूको सुविधाको लागि यहाँ डेबिट कार्ड पेमेन्ट, गुगल पे, फोन पे अनि क्यासले पनि भुक्तान गर्न सक्नुहुनेछ। आज आउनुहोस् हाम्रो बजार इफ्रता टावर, कञ्चन सिनेमा हलको अपोजिट, कालेबुङ। अधिक जानकारीको लागि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ हाम्रो फोन नम्बरमा 8670106616 मा। चौहान फ्लावर सेन्टर, जहाँ विभिन्न थरीका फूल अनि सागसब्जीको बिउ बिरुवा, च्याउका बिउहरू, इन्डोर आउटडोर प्लान्ट्स, सबै साइजको फ्लावर पट, डेकोरेसन आइटम, बुके, कट फ्लावर, अर्ग्यानिक मल, परलाइट, कोकोपिट, अग्रोसेट नेट, सिल्पौलिन, एक्वेरियम, गार्बेज ब्याग, कार अनि स्कुटी बाइकहरूको कभर, रेनकोट, पाल्तु कुकुरको निम्ति पौष्टिक आहारहरू आदि पाउन सक्नुहुनेछ। खेतीपातीको निम्ति चाहिने आवश्यक सामग्रीहरूसँगै जानकारी अनि सुझाव चाहिएको छ भने आउनुहोस् चौहान फ्लावर सेन्टर, आरसी मिन्त्री रोड, सिके चोक नजिक, कालेबुङ। सम्पर्क नम्बर 9735878113 अनि 9933573945। के तपाईले घरको निम्ति विभिन्न इलेक्ट्रोनिक्स सामानहरू यदि फाइनेन्सको सुविधा भए किन्ने मन बसाल्नु भएको छ? त्यसो भए आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, जहाँ तपाईले बजाज अनि एचडीबी फाइनेन्सको सुविधामा स्मार्टफोनहरू आइफोन, OnePlus, रियलमी, रेडमी, एमआई, भिभो, ओप्पो, स्यामसङ साथै एलजी अनि प्यानासोनिकका टिभी र एलइडी होम थिएटरहरू पनि पाउन सक्नुहुनेछ, त्यो पनि 0% इन्ट्रेस्टमा। आजै आउनुहोस् मा इलेक्ट्रोनिक्स, मेन रोड, बिलो, झोपा कम्प्लेक्स। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9934833552 अनि 035522562885। MS Gateway Pharmacy, building our customers' satisfaction. मोटर स्ट्यान्ड नियर दार्जिलिङ सिन्डिकेट, कालिम्पोङ, जहाँ तपाईले विभिन्न औषधिहरूको साथमा ब्लड सुगर मसिन, वकर, प्रोटिन सप्लिमेन्ट, चेयर कमोड,
एडल्ट डाइपर्स, कस्मेटिक्स साथै भेटनेरी मेडिसिनहरू पनि पाउन सक्नुहुनेछ। साथै कालेबुङमा पहिलो चोटि साइकेट्रिस्ट डाक्टर अरुणिमा घोष उपचारको निम्ति प्रत्येक सोमबार अनि बुधबार रहनेछन्। यसरी अर्थोपेडिक्स डाक्टर एजी तायङ अनि स्किन डाक्टर, फिजिसियन, गाइनकोलोजिस्ट डाक्टरहरू पनि रहनेछन्। आजै आउनुहोस् एमएस गेटवेल फार्मेसी। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 8967851139 अनि 9733573393। विभिन्न प्रकारका औषधि साथै बिमारीहरूका निम्ति चाहिने आवश्यक सामानहरू पाइने पसल हो सचिन मेडिकल। यहाँ तपाईले भेटनरी मेडिसिन, पतञ्जलि अनि अक्जेम प्रोडक्ट्स बाहेक नामी कम्पनीका कस्मेटिक प्रोडक्टहरू, बायोटिक स्किन हर्बल, सुगर कलर कस्मेटिक्स, कलर इसेन्स कलर कस्मेटिक्स सितै अरू प्रोडक्टहरू पनि पाउन सक्नुहुनेछ। यहाँ व्हील चेयर, चेयर कमोड, वकिङ स्टिक्स, बेबी एन्ड अडल्ट डाइपर्स, हिक्स डिजिटल बीपी मसिन, थर्मोमिटर आदि पनि पाइन्छ। यहाँ जेनरल फिजिशियन अनि अर्थोपेडिक्स डाक्टर एस सितलिङ, जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर डीके ब्यानर्जी अनि स्किन स्पेशलिस्ट डाक्टर देवराज भट्टाचार्य उपलब्ध रहनेछन्। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् सचिन मेडिकल, DS गुरुङ रोड नियर एक्सिस ब्याङ्क, कालिम्पोङ। Contact number 9832434967 अनि 75018872268। अनलाइन प्राइसमा विभिन्न मोबाइल अनि इलेक्ट्रोनिक्स सामानहरू पाउने पसल हो प्रतिभा होम केयर। यहाँ तपाईँले नामी कम्पनीहरू वर्लपुल, स्यामसङ, गडरेज, एलजी अनि भिडियोकनको फ्रिज, लेटेस्ट एन्ड्रोइड एलइडी टिभी लगायत स्यामसङ, ओप्पो, भिभो, रेडमी अनि अन्य कम्पनीहरूका लेटेस्ट मोबाइल फोनहरू पाउन सक्नुहुनेछ। यसका साथै यहाँ विभिन्न थरीका फर्निचर, चिम्नी, ग्यास स्टोभहरू पनि पाउन सक्नुहुनेछ। यहाँ ग्राहकको निम्ति 0% इन्ट्रेस्टमा बजाज फाइनेन्सको EMI सुविधा पनि राखिएको छ। आजै आउनुहोस् प्रतिभा होम केयर, 10th माइल अपोजिट डेभिड ग्यास, कालिम्पोङ। अधिक जानकारीको लागि सम्पर्क गर्नुहोस् 9932076980 अनि 6296079686। जापानिज भाषा सिक्न चाहने युवतीहरूको निम्ति सुनौलो अवसर। चित्रभानु ILNFS कालेबुङले जापानिज भाषामाथि प्रशिक्षण शिविर चलाइरहेको छ। यो प्रशिक्षण केवल 20 देखि 29 वर्षसम्मका युवतीहरूको निम्ति मात्र रहनेछ, जसले 12 पास अनिवार्य रूपले गरेको हुनुपर्नेछ। ट्रेनिङ पछि जापान ओल्ड एज नर्सिङ होममा जब प्लेसमेन्ट दिइनेछ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस्। सम्पर्क नम्बर 9641050604। कान्हा मेडिकल स्टोर, जहाँ विभिन्न बिमारीहरूको उपचारको निम्ति विभिन्न डाक्टरहरू त्यो पनि दैनिक रूपमा रहनेछन्। जहाँ सिलिगुडीको एभलोन हस्पिटलबाट आउने डाक्टर स्वरूप कुमार खान MBBS MD, फेलोसिप इन डायबिटिस, ब्लड प्रेसर, क्रोनिक किडनी डिजिज आदि रोगहरू जचाउन सक्नुहुनेछ। डाक्टर रहने समय प्रत्येक शुक्रबार साँझ 5 बजे अनि प्रत्येक शनिबार बिहान 8:30 बजे। त्यसरी नै जेनरल फिजिशियन एन्ड ग्यास्ट्रोलोजिस्ट डाक्टर DK ब्यानर्जी MBBS MCCP प्रत्येक बिहान 10 बजे। MS अर्थोपेडिक्सको निम्ति डाक्टर एजी ताइङ MBBS प्रत्येक बिहान 11 बजे। तपाईले यहाँ गाइनोलोजिस्टको निम्ति पाउनुहुनेछ डाक्टर सञ्जय मजुमदार प्रत्येक बिहान 9 बजेदेखि 10 बजेसम्म। यसका साथै यहाँ तपाईले ब्लड टेस्टको सुविधा पनि पाउन सक्नुहुनेछ। आज आउनुहोस् कान्हा मेडिकल स्टोर नियर ICICI ब्याङ्क, बागधारा रोड, कालिम्पोङ। अधिक जानकारीको निम्ति सम्पर्क गर्नुहोस् 9002090408 अनि 9002639399। Print in Kalimpong, we print your imagination.
यहाँ तपाईँले चाहे जस्तै विभिन्न थरीका नक्सा तथा नामहरू आफ्नो टी-सर्ट, क्याप, जर्सी आदिमा प्रिन्ट गराउन सक्नुहुनेछ। साथै फ्ल्याग, खादा, टाई लगायत अन्य सामानहरूमा पनि सबै कुरा प्रिन्ट गराउन सक्नुहुनेछ, त्यो पनि सुलभ मूल्यमा। यति मात्र नभएर यहाँ तपाईँले टिबेटन खादा, ध्वजा, झण्डा अनि स्कुल युनिफर्म साथै क्लबका जर्सीहरूमा पनि प्रिन्ट गराउन सक्नुहुनेछ। यदि तपाईँले आकर्षक मेमेन्टो, ट्रफी, सौभिनियर आदि चाहिएको छ भने आजै आउनुहोस्। प्रिन्ट इन कालिम्पोङ, आरसी मिन्त्री रोड अपोजिट जिओ अफिस, 10 माइल कालिम्पोङ। सबै प्रकारको प्रिन्ट इन सल्युसनको निम्ति सम्पर्क गर्नुहोस्। प्रिन्ट इन कालिम्पोङ, कन्ट्याक्ट नम्बर 9332267444 अनि 9339406039। आई केयर क्लिनिक अपोजिट डेभिड ग्यास कालेबुङ। आँखा सम्बन्धी रोगहरू यहाँ कम्प्युटराइज एन्ड डिजिटल ढङ्गमा गरिन्छ। कुनै पनि आँखा रोगहरू भए आउनुहोस् अनि एकचोटि जाँच्नुहोस्। यहाँ सिलगढी नेत्रालयबाट अनुभवी डाक्टर शिवकुमार अग्रवाल MBBS MS OPTH तपाईहरूको सेवाका निम्ति प्रत्येक शनिबार 10 बजेदेखि 4 बजेसम्म उपलब्ध रहनेछन्। यसका साथै यहाँ तपाईहरूले विभिन्न लेन्सहरू, ब्रान्डेड फ्रेम अनि सनग्लासहरू पाउन सक्नुहुनेछ। अधिक जानकारीका लागि सम्पर्क नम्बर 9434810945 83272030027। अब रोगहरूबाट मुक्त रहनुहोस्, संसार चिहाउने आँखा नै हो। माँ भवानी ग्लास, ऋषि रोड नियर डेभिड ग्यास अपोजिट कृष्ण मार्बल कालिम्पोङ, जहाँ तपाईँले पाउनुहुनेछ विभिन्न भेराइटीका भरपर्दो अनि आकर्षक ग्लासहरू। यसका साथै तपाईँले यहाँ पाउनुहुनेछ एल्युमिनियमका दैलो अनि खिड्की। होलसेलमा पाउनुहुनेछ एल्युमिनियम बार्स, आकर्षक फल्स सिलिङ, PVC, स्टिलको रेलिङ, खिड्कीको लागि ऐना, मोडल किचन साथै मिस्त्री अनि होम फर्निसिङको निम्ति पनि कन्ट्याक्ट गर्न सक्नुहुनेछ। कन्ट्याक्ट नम्बर 7693007692 अनि 9832388735। अनुज हार्डवेयर एन्ड इलेक्ट्रिकल्स, कालिम्पोङ 10 माइल ऋषि रोड नियर ब्याङ्क अफ बरोदा। यहाँ तपाईँले पाउनुहुनेछ मोडलर किचन, स्टिल रेलिङ, एल्युमिनियम विन्डो, PVC फल्स सिलिङ, इलेक्ट्रिक सरसामग्रीहरू, खुबै आकर्षक बाथरुम फिटिङ, फर्निचर साथै बिल्डिङ निर्माणको निम्ति सम्पूर्ण सामग्रीहरू, त्यो पनि सुलभ मूल्यमा। अनि यहाँ तपाईँले विभिन्न थरीका ऐनाहरू पनि पाउन सक्नुहुनेछ। यसका साथै तपाईँले फिटिङ अनि निर्माणको लागि मिस्त्रीको निम्ति पनि सम्पर्क गर्न सक्नुहुनेछ। सम्पर्क नम्बर 8617642946 अनि 7586094910। आजै आउनुहोस्, चाहिएको सामग्रीहरू विश्वासको साथमा लिएर जानुहोस्। क्यालिबर अप्टिकल अपोजिट डाक्टर सोनाम ENT, 10th माइल सहित डिभिगिरी रोड कालिम्पोङ। तपाईँको आँखा सम्बन्धी भएको कुनै पनि समस्या एउटै छानोमुनि समाधान हुने एकमात्र ठाउँ हो क्यालिबर अप्टिकल। यहाँ कम्प्युटराइज डिजिटल आई टेस्टिङ LCD स्क्रिनको साथमा गरिन्छ। यहाँ आँखा जाँचको निम्ति हरेक शनिबार मुम्बईबाट आएका आई सर्जन डाक्टर धीरेन्द्र सिंह बिहान 9 बजेदेखि बेलुकी 3 बजेसम्म उपलब्ध रहनेछन्, जसमा आँखा जाँच गराउन चाहनुहुने महानुभावहरूलाई अगावै नाम दर्ता गराउन अनुरोध गरिन्छ। आँखा जाँचसँगै यहाँ सबै प्रकारको चस्माहरू पनि बनाइन्छ, साथै सबै भेराइटीको ब्रान्डेड फ्रेमहरू, भोग, रेब्यान, पुलिस, गेस, ID, इमेज आदि लगायत हाई क्वालिटी ग्लासेस जस्तै एस्टिला, क्रिजल, प्रोग्रेसिभ लेन्सेस डिजिटल उचित मूल्यमा पाउन सक्नुहुनेछ। अधिक जानकारीको लागि सम्पर्क नम्बर 9749532056, 9832416075 अनि 8768410483। उचित मूल्यमा फिक्स प्राइसको सबै सामानहरू पाइने ठाउँ हो दिल्ली स्टोर, जगन्नाथ सदन, RC मिन्त्री रोड कालिम्पोङ। हाल यहाँ तपाईहरूले ब्रान्डेड कम्पनीहरू बाटा, लिबर्टी, एडिडास, रिबक, नाइकी, वुडल्यान्ड, क्रक्स, डग ब्याग, वान पोलार,
क्यामल माउन्टेन, प्लेबोय, होर्स्टेन आदि कम्पनीहरूको ब्रान्डेड सामानहरू अनि फुटवेयरहरू पाउन सक्नुहुनेछ। यसबाहेक यहाँ तपाईहरुले गुणस्तरीय स्कुल ब्याग, स्कुल ड्रेस, स्कुल सुज, क्यानभस, स्टेसनरी आइटम, वाटर बोतल, नानीहरूको साइकल, पाम लगायत किचन आइटमहरू पनि पाउनुहुनेछ। यहाँ उचित मूल्यमा फिक्स प्राइस राखिएको छ। आज आउनुहोस् दिल्ली स्टोर, जगन्नाथ सदन, आरसीमिती रोड, कालिम्पोङ। स्यामसङ, भिभो, ओप्पो, नोकिया आदि कम्पनीका नयाँ मोबाइलहरू किन्ने मन भए सोझै आउनुहोस् आफ्नै सौर्यास टेलिकममा। फर्स्ट फ्लोर कञ्चन सिनेमा हल सहित दल बहादुर गिरी रोड, कालेबुङ। यहाँ सबै प्रकारका मोबाइलहरू साथै कुनै पनि पुराना बिग्रेका मोबाइलहरू मर्मती पनि गरिन्छ। यसबाहेक यहाँ फोन सम्बन्धी विभिन्न कुराहरू, हेडफोन, ब्लुटुथ एन्ड नर्मल चार्जर, ब्लुटुथ स्पिकर्स, ब्याट्रिज, फोन कभर, टेम्पर ग्लास, वाइफाई राउटर सँगै सबै कम्पनीका सिम कार्ड र भाउचरहरू पनि पाउन सक्नुहुनेछ। अनि इजी EMI पनि उपलब्ध रहेको छ। यहाँ तपाईहरुले एउटा मोबाइल किने बापत अन्य सामानहरू किन्दा 30% छुट पनि पाउन सक्नुहुनेछ। यसैले यी कुनै पनि सामानहरू किन्ने सोचमा हुनुहुन्छ भने सोझै आउनुहोस् या निम्न नम्बरहरूमा सम्पर्क गर्नुहोला। सम्पर्क नम्बर 9635060335 अनि 8016480697। अद्वैत मोटर्स, 9th माइल, कालिम्पोङ। अथराइज डीलर अफ यामा टू व्हीलर्स। सबै रेन्जको यामा बाइक अनि स्कुटी यहाँ तपाईहरुले पाउनुहुनेछ। यहाँ तपाईहरुले सर्भिसिङको निम्ति वर्ल्ड क्लास वर्कसपको फेसिलिटी पनि पाउनुहुनेछ। विशेष गरी हिल्समा सक्सेसफुल रहेको यामा बाइक अनि स्कुटी ब्लूको टेक्नोलोजीको कारण हाई माइलेज रहेको छ। यसका साथै यामा बाइक अनि स्कुटीमा हाई ग्राउन्ड क्लियरेन्स अनि लो वेट भएको कारण ह्यान्डल गर्न इजी रहेको छ। यामाको कुनै पनि मोडल र रेन्जको बाइक अनि स्कुटीको निम्ति सधैँ सम्झनुहोस् अद्वैत मोटर्स।